हाम्रो केपीजीलाई कहिले काहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै ठुलाउँदै जान्छ अरे अझै ठुलो थियो त भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै केपीजीले यति ठुलो भनिराख्नु भएको छ हामीलाई त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्नु जस्तो देखाएको हाम्रो पार्टीको विधानमा गणपूर्वक सङ्ख्या कमिटीको बैठक बस्नु बहुमत हुनुपर्छ भन्ने कुरा प्रष्टै छ। विधान संशोधन गर्न पर्यो भने 2/3 बहुमत हुनुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीको विधानमा चितेर लेखिएको छ। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाख उम्रेको देखाएको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन। निर्माण गरेको संविधानमाथि आक्रमण गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। जति बेला विदेशीको इसारामा फेरि एकचोटि नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गर्ने जमर्को गर्नुभयो, उहाँले लडाईँ हार्नुभयो। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। सच्चे होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो कुकुरको पुच्छ। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरो त आएन नि, तपाईँ हामीलाई त टेर्ने त कुरो आएन। उहाँ त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ। के गर्ने हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्ल्याट। अहिले 1 नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ। अहिले आजका मितिमा म माधवभित्र गएँ, म माधवसँग मिलेँ। तर केपी ओलीले के भन्न खोज्छन् भने माधव प्रचण्ड कहाँ गयो सिद्धियो भन्न खोज्छन्। नेपाली गीत सङ्गीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन sangeetssarovar.com। एकचोटि त हेर्नुहोस् sangeetssarovar.com। हाम्रो पार्टीका सदस्य अध्यक्ष कमरेड प्रचण्डलाई आफ्नो सार गर्भित भनाइहरू राखिदिनु हुन र हामीलाई प्रशिक्षित गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। काठमाडौँ जिल्लाको यो बृहत कार्यकर्ता प्रशिक्षण भेलाका अध्यक्ष तथा केन्द्रीय समितिका सहयोगता कमरेड, हाम्रो गौरवशाली पार्टीका आदरणीय अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, स्थायी समितिका सबै सहयोगता कमरेडहरू र केन्द्रीय समितिका पनि सबै सहयोगता कमरेडहरू र यो प्रशिक्षण भेलामा उपस्थित काठमाडौँ जिल्लाका सम्पूर्ण कमरेडहरू र जनप्रतिनिधि साथीहरू, सबभन्दा पहिला त म काठमाडौँ जिल्लालाई विशेष धन्यवाद दिन चाहन्छु। तपाईहरूले आज काठमाडौँ जिल्लाको बृहत कार्यकर्ता भेला मार्फत आन्दोलनको तयारीलाई नयाँ चरणमा उठाउने उद्देश्यका साथ यसको आयोजना गर्नुभयो र हामी दुवैजना अध्यक्ष लगायत अतिथिहरूलाई पनि यहाँ निम्त्याउनु भयो। त्यसको निम्ति यो कुरा हामी सबैले लामो समयको अनुभवबाट महसुस गरेको कुरा हो कि आन्दोलनलाई निर्णायक र परिणाममुखी बनाउनको निम्ति जहिले पनि काठमाडौँको भूमिका, काठमाडौँ जिल्लाका जनताको भूमिका, काठमाडौँमा बस्ने देशभरिबाट केन्द्रित भएका नेता कार्यकर्ता र जनताको पनि भूमिका प्रमुख रहँदै आएको छ। जहिले पनि निर्णायक ढङ्गले आन्दोलनलाई एउटा परिणाममा पुर्याउने काममा यो जिल्ला राजधानी पनि हुनुको नाताले प्रमुख भूमिकामा रहँदै आएको छ। अहिले हामी जुन राजनैतिक अप्ठ्यारो, राजनैतिक सङ्कट, राजनैतिक मोडमा हामी उभिएका छौँ र हामीले 70 वर्षभन्दा बढी समयदेखि गरेका विभिन्न रूपका सङ्घर्षहरू, ती शान्तिपूर्ण आन्दोलनको रूपमा, जनआन्दोलनको रूपमा या सशस्त्र सङ्घर्षको रूपमा विभिन्न कालखण्डमा हामीले जे जति सङ्घर्षहरू गऱ्यौँ, नेपाली जनताले जसरी ती सङ्घर्षहरूमा सहभागी भएर बलिदान गर्यो, ती सबै सङ्घर्ष र बलिदानको उपलब्धिको रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा
र अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माण, ती सबैको केन्द्रीकृत अभिव्यक्ति हो संविधान। र अहिले हामी त्यो 70 वर्षभन्दा बढी समयदेखिको सङ्घर्ष र बलिदानको परिणाम प्राप्त भएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा छ। हामीले त्यति ठुलो बलिदान र सङ्घर्षपछि निर्माण गरेको संविधान धरापमा छ। त्यो संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र अहिले यसरी चाहिँ आक्रमणमा परेको छ, त्यसको रक्षा गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। कमरेडहरू, हामी यहाँ कुनै प्रहसन देखाउन, कमिक देखाउन जुटेका छैनौँ। हामी यहाँ कुनै उखान टुक्का गरेर हँसाउनको लागि कमेडी सो गर्न पनि उपस्थित भएका छौँ। हामी मानिसहरूलाई दिग्भ्रमित पार्ने, उद्वेलित पार्ने र उत्तेजित पार्ने कुराको निम्ति पनि यहाँ जुटेका होइनौँ। हामी आज राष्ट्र र जनताको अगाडि देखा परेको सङ्कटलाई समाधान गर्ने उपायबारे र यो सङ्कटबाट बाहिर निक्लिने उपायबारे छलफल गर्न बडो गम्भीरतापूर्वक, बडो जिम्मेवारीका साथ, ऐतिहासिक जिम्मेवारी बोधको साथ हामी यहाँ उपस्थित भएका छौँ। हामी सबै जसले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति आन्दोलन गर्यो, बलिदान गर्यो, त्याग तपस्या गर्यो, हामी सबै यति बेला गम्भीर छौँ। हाम्रै आँखा अगाडि यति ठुलो उपलब्धिमाथि यति निर्मम, निरङ्कुश ढङ्गले प्रहार भएको हामीले देखेका छौँ। संविधानमाथि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि यो प्रहार बडो दुःखको साथ, हामी बडो ठुलो पीडाको साथ पनि यहाँ उपस्थित छौँ। किनकि हाम्रै पार्टीको, हामीले नै निर्वाचित गरेको प्रधानमन्त्रीबाट, हाम्रै पार्टीले हिजो अध्यक्षमा निर्वाचित गरेको व्यक्तिबाट संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ र त्यो प्रहारको सामना गर्न हामी यहाँ उपस्थित भएका छौँ। कमरेडहरू, त्यसकारण म सबै कमरेडहरूलाई यो ऐतिहासिक जिम्मेवारीलाई गहिरो गरी बोध गर्नको निम्ति म अपिल गर्न चाहन्छु। यति बेला हामी सबै ती महान शहीदहरू जसले गणतन्त्रको निम्ति, जसले समावेशी लोकतन्त्रको निम्ति यो देशका सबै उत्पीडित वर्ग, उत्पीडित क्षेत्र, उत्पीडित जाति, समुदाय सबैलाई एउटा समावेशी लोकतन्त्र मार्फत समानुपातिक र समावेशी प्रतिनिधित्व हुने प्रणालीको रूपमा हामीले स्थापित गरेको कुरा आज एम्बुसमा परेको छ, आज धरापमा परेको छ र त्यसबाट बचाउनको निम्ति, त्यसलाई बचाउनको निम्ति छलफल गर्न हामी यहाँ जुटेका छौँ। त्यसकारण म सबै कमरेडहरूलाई यसको उपाय के हुन सक्छ, यस्तो किन भयो भन्ने बारे म केही कुरा राख्न चाहन्छु। कमरेडहरू, सोभियत सङ्घको विघटन भएपछि, पूर्वी युरोपका कम्युनिस्ट शासनहरू, समाजवादी सत्ताहरू गर्ल्याम गुर्लुम ढलेपछि दुनियाँभरि नै कम्युनिस्ट आन्दोलन अलिकति रक्षात्मक स्थितिमा धकेलिएको हामी सबैले देखे, भोगेको, बुझेको कुरा हो। तर नेपाल जस्तो देश दुईटा विशाल छिमेकीहरूको बिचमा आफ्नो सार्वभौम स्वतन्त्रताको रक्षा गर्दै, आफ्नो भौगोलिक अखण्डताको रक्षा गर्दै र यो देशमा श्रमजीवी वर्गको हक हित अधिकारको निम्ति सङ्घर्ष गर्दै कम्युनिस्ट आन्दोलन लोकप्रिय भयो। जति बेला दुनियाँभरि कम्युनिस्ट आन्दोलन रक्षात्मक भएको छ, हामी नेपालमा कम्युनिस्ट आन्दोलन आक्रामक ठाउँमा थियौँ, छौँ र यो कम्युनिस्ट आन्दोलनलाई 21औं शताब्दीको विशेषता अनुसार विश्वमा आएका परिवर्तन, आर्थिक परिवर्तन, राजनैतिक परिवर्तन, सांस्कृतिक परिवर्तन, प्राविधिक परिवर्तन, विज्ञान प्रविधिमा भएको क्रान्ति, अझ त्यसमा पनि मुख्यतः इन्फर्मेसन टेक्नोलोजीमा भएको क्रान्ति समेतलाई मध्यनजर गर्दै र नेपाली विशेषता, नेपालको ठोस वस्तुको ठोस विश्लेषण गरेर यहाँको निम्ति कसरी जाँदा कम्युनिस्ट आन्दोलन
लोकप्रिय हुन सक्छ, जनताको भरोसा जित्न सकिन्छ र नयाँ तरिकाले कम्युनिस्ट आन्दोलनलाई सुदृढ गर्न सकिन्छ र नयाँ तरिकाले समाजवाद निर्माणको बाटो कोर्न सकिन्छ भनेर हामीले सोच्यौँ। सोच्ने नेताहरूमध्ये हामी यहाँ छौँ र म हिजो पार्टी एकताको प्रस्ताव गर्दै गर्दा मैले पहिलोचोटि तत्कालीन नेकपा एमालेको अध्यक्ष हुनुको नाताले केपी ओलीसँग पार्टी एकताको प्रस्ताव लिएर गएको पहिलो मनै हो नेकपा माओवादी केन्द्रको तर्फबाट, त्यसको अध्यक्षको हैसियत। आज म फर्केर सबै कमजोरलाई त्यसलाई स्मरण गर्न अनुरोध गर्न चाहन्छु। हामीले वाम गठबन्धन गरेर निर्वाचनमा जाने र निर्वाचनपछि पार्टीलाई एउटै बनाउने भन्ने प्रस्ताव मैले लिएर गएको थिएँ र केपी ओलीले म सकारात्मक छु भन्नुभयो। मैले झन्डै आधी घन्टा कुरा राखेको थिएँ। आधी घन्टा यति कारणले अब हामी, किनकि हामी शान्तिपूर्ण प्रतिस्पर्धामा विश्वास गर्ने भयौँ, हामी रुल अफ लमा विश्वास गर्ने भयौँ, हामी बहुदलीय प्रतिस्पर्धामा विश्वास गर्ने भयौँ, शान्तिपूर्ण ढङ्गले समाजवाद निर्माणको प्रक्रियामा विश्वास गर्ने भयौँ। त्यसकारण हामी अब अलग अलग पार्टी बसिराख्नुको औचित्य छैन, बरु एउटै पार्टी बनेर, विशाल पार्टी बनेर जनताको भरोसा र विश्वास जितेर समाजवादको आधार तयार पार्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। मैले जिस्टमा भनेको मलाई अहिले कण्ठै सम्झना छ। मैले त्यो भनेपछि केपीजीले म सकारात्मक हुन्छु भन्नुभएको थियो र त्यसपछि हामी सबैलाई थाहा छ, आश्विन 17 गते हामीले राष्ट्रिय सभागृहबाट वाम गठबन्धनको घोषणा गर्यौँ र छिटै पार्टी एकता गरिनेछ भन्ने कुरा पनि घोषणा गर्यौँ। देशैभरि आम कम्युनिस्ट कार्यकर्ता, आम कम्युनिस्ट समर्थक जनसमुदाय र विश्वभरि छरिएका नेपालीहरूमा पनि एउटा नयाँ उत्साह, एउटा नयाँ उमङ्ग, एउटा नयाँ ऊर्जा, अब यो देशमा केही हुन्छ, अब कम्युनिस्ट आन्दोलनले देशको नेतृत्व गर्छ, देशमा राजनीतिक स्थायित्व पनि हुन्छ, देशमा आर्थिक विकास र समृद्धि पनि हुन्छ, गरिब निमुखाहरूले, श्रमजीवी जनताले अब दलाल र नोकरशाही पुँजीपतिहरूको शोषण अत्याचारबाट मुक्ति पाउने दिन छिटै आउँछ र देशमा सामाजिक न्याय सहित राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादतिर जाने बाटो बन्छ भन्ने विश्वास सर्वत्र छायो र त्यो विश्वास निर्वाचनको माध्यमबाट जनअनुमोदित हुन पुग्यो। जनताले अनुमोदन गर्यो। यो ठिक छ, तिमीहरूले गठबन्धन गरेर चुनाव लड्ने कुरा पनि ठिक छ र दुईटा मूलभूत कम्युनिस्ट पार्टीहरू, मूलभूत धाराको प्रतिनिधित्व गर्ने कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुने कुरा पनि ठिक छ भनेर जनताले पनि अनुमोदन गर्यो, कार्यकर्ताले पनि अनुमोदन गर्यो। दशकौँदेखि एकअर्कामा बोलचालै नगर्ने नेता कार्यकर्ताहरू पनि चुनावी प्रचार अभियानको 10 दिनमा 10औं वर्ष पुराना घनिष्ठ कमरेड जस्तो गरिकन हामीले काम गर्यौँ। कमरेडहरू, त्यति बेला हामीले पार्टी एकता गर्दा अहिले कतिपय मानिसहरूले भन्ने गर्छन् सायद पर्याप्त तयारी नभइकन गरेको एकता भएको हुनाले पो यस्तो स्थिति आएको हो कि पार्टी एकता गर्दा विचारमा, पार्टी एकता गर्दा राजनीतिक मुद्दाहरूमा, संगठनात्मक विधि पद्धतिको प्रश्नमा अलि धेरै छलफल गरेको भए यस्तो हुँदैन थियो कि पनि कतिपयले भन्ने गर्छन्, तर मैले त्यसलाई सही मान्दिनँ। हामीले ठोस वस्तुको ठोस विश्लेषण, परिस्थिति के छ त्यसको र कुन परिस्थितिमा कस्तो कदम चाल्दा जनताले र राष्ट्रले स्वीकार गर्छ र इतिहासमा अमर भएर जान्छ भन्ने कुरा विचार गर्नुपर्ने हुन्छ। र मेरो विचारमा त्यति बेला हामीले जे गर्यौँ, हामी नेताहरूले दुवैतिरका त्यति बेला स्थायी कमिटी, केन्द्रीय कमिटीले अनुमोदन गरेर यो पार्टी एकता गर्नु ठिक छ मात्रै भनेनौँ। हामीले पार्टी एकताको घोषणा गर्ने बेलामा विचारमा हामीले पर्याप्त
संवेदनशीलता र पर्याप्त गम्भीरता नदेखाएको भन्ने मलाई लाग्दैन। हामीले तपाईहरुले हेर्नु भएको छ पार्टी एकता गर्दा हामीले जेमा सहमति गरेर हस्ताक्षर गरेका छौं त्यो हस्ताक्षर गर्दा हामीले विचारमा हामी सबैलाई कन्ठै पनि छ हामीले मार्क्सवाद लेनिनवाद हाम्रो निर्देशक सिद्धान्त हुनेछ भन्ने कुरा बडो प्रष्टसँग भनिएको छ। हामीले शान्तिपूर्ण रूपमा बहुदलीय प्रतिस्पर्धा मार्फत समाजवादको आधार तयार पार्ने कुरा प्रष्टसँग भनिएको छ। तत्कालको राजनीतिक कार्यदिशा के हुने भन्ने बारेमा तत्कालको राजनीतिक कार्यदिशा समाजवाद उन्मुख जनताको जनवाद हुने भन्ने कुरा प्रष्टसँग लेखिएको छ, हस्ताक्षर गरिएको छ र विगतको समीक्षा कसरी गर्ने भन्नेमा तत्कालीन साबिक नेकपा एमालेको जनताको बहुदलीय जनवादको उच्च मूल्याङ्कन गरिएको छ। कमरेड मदन भण्डारीको भूमिकाको पनि उच्च मूल्याङ्कन गरिएको छ। त्यसले नेपालको राजनीतिक परिवर्तनमा खेलेको भूमिकालाई स्वीकार गरिएको छ, आत्मसात गरिएको छ र मदन भण्डारी र जनताको बहुदलीय जनवादले सोभियत संघको विघटन र दुनियाँभरि प्रतिक्रान्तिको हावा चलेको बेलामा नेपालमा कम्युनिस्ट आन्दोलनलाई लोकप्रिय बनाउन जनव्यापी बनाउन महत्त्वपूर्ण भूमिका खेल्यो भनेर त्यसलाई स्वीकार गरिएको छ भने त्यसैगरी माओवादी आन्दोलन र 21औं शताब्दीमा जनवाद सम्बन्धी अवधारणाको पनि उच्च मूल्याङ्कन गरिएको छ। नेपालका सबै उत्पीडित वर्ग समुदायमा राजनीतिक जागरण ल्याउन माओवादी आन्दोलनले महत्त्वपूर्ण भूमिका खेल्यो र देशमा संघीय लोकतान्त्रिक गणतन्त्रको आधार तयार पार्न माओवादी आन्दोलनले मुख्य भूमिका खेल्यो भन्नेमा कमरेड केपी ओलीले त्यति बेला हस्ताक्षर गर्नुभएको छ र मैले पनि हस्ताक्षर गरेको छु। त्यसपछि संयोजन समितिका कमरेड माधव नेपाल लगायतका नेताहरूले पनि त्यसलाई हामीले अनुमोदन गरेका छौँ। त्यसकारण यो आरोप कि हामीले विचारलाई ध्यानै नदिकन हतरपतरमा एकता गरेको हो कि भन्ने कुरा सत्य होइन। हामीले विचारमा स्पष्ट भएर राजनीतिक कार्यदिशा स्पष्ट भएर इतिहासको मूल्याङ्कन र समीक्षाको विषयमा पनि मूलभूत रूपमा हामीले स्पष्ट व्याख्या गरेर नै एकता गरेको हो र अगाडि जाने हाम्रो बाटो के हो भन्ने कुरामा बहुदलीयता, बहुदलीय प्रतिस्पर्धा, शान्तिपूर्ण प्रतिस्पर्धा, रुल अफ ल, आवधिक निर्वाचन र यो निर्वाचन मार्फतै सरकारको नेतृत्व लिने र अनि सामाजिक न्याय सहित समाजवादको आधार तयार पार्दै जनतालाई राहत दिँदै जनताका आवश्यकता र भावनालाई सम्मान गर्दै जाने भन्ने कुरामा नै कुनै दुविधा हाम्रो राजनीतिक प्रतिवेदनमा छैन र त्यो प्रतिवेदन तपाईहरुले हेर्नु भएको छ। त्यो प्रतिवेदन सर्वसम्मत रूपमा पारित प्रतिवेदन हो, त्यहाँ कसैको विमति थिएन। जति बेला हामी दुईटै केन्द्रीय समितिका त्यति बेलाको संयुक्त अधिवेशन बस्यौं त्यो संयुक्त अधिवेशनमा सर्वसम्मत रूपले राजनीतिक प्रतिवेदन र सर्वसम्मत रूपले पार्टीको विधान पारित गरेर निर्वाचन आयोगमा लगेर त्यो प्रतिवेदन र त्यो विधान हामीले दर्ता गरिएको छ। कमरेडहरु, मैले यो भूमिका किन भन्दैछु भने त्यसकारण यो हामीले पार्टी एकता गर्दा हतरपतर गरेको विचारलाई बेवास्ता गरेको भन्ने होइन। हामीले विगतको समीक्षा पनि र आउने भविष्यको हाम्रो बाटोको बारेमा पनि प्रष्ट मार्गचित्र बनाएरै हामीले एकता गरेको हो। तर आज त्यो एकताको त्यो प्रतिवेदनमा त्यो विधान जुन विधानले बडो प्रष्टसँग हाम्रो संगठनात्मक सिद्धान्त लेनिनवादी संगठनात्मक सिद्धान्त नै हो, जनवादी केन्द्रीयताकै संगठनात्मक सिद्धान्त हो, तर त्यो अहिले बदलिएको परिस्थिति अनुसार त्यसलाई विकसित र परिमार्जित गरेर कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा पनि प्रष्टै भनिएको छ। अनि व्यक्ति सर्वेसर्वा कहीँ पनि हुँदैन, व्यक्ति संगठनको मातहतमा हुन्छ, अल्पमत बहुमतको मातहतमा हुन्छ, कुनै पनि कमिटीको बहुमतको निर्णय नै पार्टीको निर्णय हुन्छ। बहुमतको निर्णय मान्न प्रत्येक पार्टी सदस्य कर्तव्यबद्ध छन्, उनी सबैले स्वीकार्नुपर्छ भन्ने कुरा विधानमा लेखिएकै छ। तपाईहरुले हेर्नुभयो भने विधानको सायद धारा 60 मा हो,
बहुमतको निर्णय नै पार्टीको निर्णय हुनेछ भनेर शीर्षकै छ। त्यो शीर्षकभित्र अरू कुरा राखिएको छ भने यहाँसम्म आइपुग्दा के कारणले यो समस्या भयो त? हाम्रो पार्टी केन्द्रीय कमिटीको जो पछिल्लो बैठक हामी बस्यौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। त्यो केन्द्रीय समितिको बैठकमा 2/3 भन्दा बढी 70% केन्द्रीय समितिका सदस्यहरूको उपस्थिति थियो। बहुमतको निर्णय पार्टीको निर्णय हुन्छ, 70% निर्णय पार्टीको निर्णय हुन्छ। त्यो केन्द्रीय समितिले केही निर्णय गरेको छ। त्यो केन्द्रीय समितिले राजनीतिक प्रतिवेदनप्रति आफ्नो प्रतिबद्धता, जो एकताको बेलाको हो त्यही प्रतिबद्धतालाई दोहोऱ्याएको छ। पार्टी विधानको जो व्यवस्था हो, पद्धति विधि सम्बन्धी जो व्यवस्था हो त्यही व्यवस्थालाई अनुसरण गरेको छ। कमरेडहरू, तपाईँहरू कसैले हामीमाथि कमसेकम अहिले हामी 2टा अध्यक्ष, कमरेड माधव कुमार नेपाल र म, र हामीले नेतृत्व गरेको केन्द्रीय समिति र तपाईँहरू सबै यो नै पार्टीको मूलधार हो र यो नै पार्टीको सही विचार र विधिको अनुसरण गर्ने संस्था हो भनेर आइराख्नु भएको छ। तपाईँ कसैले पनि कहीँ एउटा पनि प्रश्न गर्ने ठाउँ छ त? यो पार्टी हो भन्ने कुरा, यो आधिकारिक हो भन्ने कुरा, यो एकताको बेलाका विचार र मान्यताबाट बिल्कुल विचलित नभइकन अगाडि बढ्दैछ भन्ने कुरामा तपाईँहरू कसैलाई शङ्का छ? म कसैलाई पनि शङ्का नगर्न अपिल गर्न चाहन्छु। तर यहाँ कार्यक्रमहरूमा त ठाउँ ठाउँमा प्रहसन र नौटङ्की प्रदर्शन भइरहेको तपाईँहरूले देख्नु भएको छ, भाषण सुन्नु भएको छ। कहिलेकाहीँ यो विक्षिप्त मानसिकताको उपज हो कि भने जस्तो लाग्छ। साथीहरू विक्षिप्त भएछन् कि क्या हो भने डर लाग्छ। उनीहरूले बोलेको सुन्दा, उनीहरूका तर्कहरू सुन्दा कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्या अरे, पोलिटिकल जोकर जस्तो लाग्छ। हाम्रै साथी थिए, छन् अझै पनि। उनीहरूलाई देख्दा कहिलेकाहीँ बडो अनौठो लाग्छ। 441 जनाको केन्द्रीय समिति, 100 जना जुटेर 1100 जनाको केन्द्रीय समिति बनायौँ भन्ने यो नौटङ्की नभए के हो? यो नेपालमा प्रहसन देखाउन खोजेको नभए यो के चाहिँ हो? यो विचित्र र बौखलाहटको मानसिकताको उपज नभए के हो भनेर हामीले प्रश्न किन नगर्ने? तपाईँहरूलाई थाहा छ, अस्ति पनि हामी माधवजी र म र निर्वाचन आयोगमा जिम्मा दिएका केही जिम्मेवार कमरेडहरूको टोली हामी निर्वाचन आयोगमा गयौँ। हामीले निर्वाचन आयोगको अथवा निर्वाचन सम्बन्धी दल सम्बन्धी ऐन राज्यको पनि पल्टायौँ, हाम्रो पार्टीको विधान पनि पल्टायौँ। हाम्रो पार्टीको विधानमा गणपूर्वक सङ्ख्या कमिटीको बैठक बस्न बहुमत हुनुपर्छ भन्ने कुरा प्रष्टै छ। विधान संशोधन गर्न पर्यो भने 2/3 बहुमत हुनुपर्छ भन्ने कुरा पनि हाम्रो पार्टीको विधानमा टिकेर लेखिएको छ, जहाँ केपी ओलीको पनि हस्ताक्षर छ। 2/3 बहुमतले मात्रै, केन्द्रीय कमिटीको 2/3 बहुमतले मात्रै पार्टीको विधान संशोधन गर्न सक्छ। त्योभन्दा बाहिर गएर कसैले पनि पार्टी विधान संशोधन गर्न सक्दैन। गणपूर्वक सङ्ख्या पुर्याउन 441, अब पछि 4 जना थपेको, केही साथीहरू बित्नुभयो, केही अन्य नियुक्तिमा जानु भयो गर्दा तपाईँको 218-19 नभइकन गणपूर्वक सङ्ख्या पुग्दैन। तर उहाँहरू 100 जना पनि उपस्थित हुनुहुन्थेन। हामीले त प्रमाण हेऱ्यौँ, अस्ति प्रमाण हेऱ्यौँ, 100 जना पनि उपस्थित हुनुहुन्थेन। उहाँले विधान संशोधनका डर लाग्ने, अलिक लाज लाग्ने, अलिक गम्भीर हुनुपर्छ र उल्टो सबै भाँचकुच पारेको छ, खुसी भएर हिँडेको छ। ताण्डव नाच भन्छ नि, ताण्डव नृत्य। मलाई त उहाँको नृत्यलाई ताण्डव नृत्य जस्तो लाग्छ, भाङ खाएर नाचेर जस्तो। यस्तो पनि हुन्छ त। अनि उहाँले भन्नुहुन्छ बडो सर्वोच्च अदालतले मैले जे गरेँ त्यही निर्णय गर्नुपर्छ, मेरो राजनीतिक निर्णय हो, अदालतले मान्न पर्छ। अनि उहाँले निर्वाचन आयोगलाई मैले भनेपछि मान्न पर्छ। उहाँको सबै अभिव्यक्ति अब यो सर्वोच्च नि केही होइन, निर्वाचन आयोग नि केही होइन, संविधान पनि केही होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नि केही होइन,
पार्टी पनि केही होइन, बहुमत पनि केही होइन, मै नै सबै थोकको आई एम द स्टेट। तानाशाहहरूले निरङ्कुशहरूले संसारभरि भन्ने गरेको त्यस्तै। तर त्यस्ता तानाशाह र निरङ्कुशहरूको अन्तिम स्थिति के हुन्छ भन्ने कुरा इतिहासमा पटक पटक दुनियाँमा देखिएको छ र पछिल्लो पटक नेपालमा पनि नेपाली जनताले तपाईँ हामीले राम्रैसँग देखाएको कुरा हो। केपी यो फेरि निरङ्कुश हुन भूत सवार भएपछि, तानाशाही हुन भूत सवार भएपछि मान्छेले आफूतिर नफर्किने, आफ्नो आत्मालोचना नगर्ने, समीक्षा नगर्ने, जनतालाई नदेख्ने, आफूलाई अगाडि ल्याउने मान्छेहरूलाई शत्रु जस्तो देख्ने हुँदो रहेछ र आफू ध्वस्त नहुँदासम्म न्यु खोजे गर्ने हुँदो रहेछ। केपीजी पनि अब यो कमिलाको प्वाख उम्रेपछि सिद्धिन्छ भन्छन्, उहाँको कमिलाको प्वाख उम्रेको देखाएको छु मैले। उहाँको धेरै महिना जानेवाला छैन, नेपाली जनताले छोड्नेवाला छैनन्, हामी छोड्नेवाला छैनौँ। उहाँ गणतन्त्र विरोधी हो भन्दैमा नेपाली जनता गणतन्त्र विरोधी होइनन्, पार्टीका सबै नेता कार्यकर्ता गणतन्त्र विरोधी होइन। उहाँ गणतन्त्र विरोधी हो भन्ने हामीलाई थाहा छ, नेपाली जनतालाई पनि थाहा छ। सच्चे होलान् कि सच्चेलान् कि भन्ठानेको त के को हुन्थ्यो, कुकुरको पुच्छर। जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लागिएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्ष। ठुलो जे भन्छन् मानिदिँदाखेरि राम्रो हुन्छ कि भन्दै मान्दै 4 सालदेखि 3 पटक उहाँले पार्टी फुटाउन खोज्नुभयो। 3 पटक हामीले जोगायौँ क्या, झुकेर जोगाएको थियो, लडेर जोगाएको भन्दैन, अब बल्ल लड्न थालियो। पहिलोचोटि अध्यादेश ल्याएर पार्टी फुटाउन खोज्नुभयो, हामीले खबरदार गऱ्यौँ। स्थायी समितिको बैठकले त्यसको विरोध गर्यो, देशभरि विरोध भयो, उहाँ पछि हट्न बाध्य हुनुभयो र त्यति बेला पार्टी फुटेन। दोस्रो पटक उहाँले नेकपा एमाले नामको पार्टी आफ्नै निर्देशनमा, केपीकै निर्देशनमा दर्ता गर्न लगाउनु भयो र पार्टी फुटाउन जोड गर्नुभयो। हामीले घुमाउँदै फिराउँदै कार्यदल बनाएर त्यति बेला पनि पार्टी फुटाउन दिइएन। अहिले त उहाँले त घरमै आगो लगाइदिनु भयो जहाँ हामी बसेको, र अनि पार्टी विभाजन पनि गर्ने, संविधानमाथि पनि आक्रमण गर्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि पनि आक्रमण गर्ने, यस्तो काम गर्नुभएको छ। मैले भनेको छु उहाँले बाजी हार्नुभयो, उहाँले लडाइँ हार्नुभयो। जब उहाँले लोकतन्त्रमाथि प्रहार गर्नुभयो, जब उहाँले हामी सबैले र नेपाली जनता, सार्वभौम नेपाली जनताले आफ्ना प्रतिनिधि मार्फत निर्माण गरेको संविधानमाथि आक्रमण गर्नुभयो, उहाँले लडाइँ हार्नुभयो। जति बेला विदेशीको इसारामा फेरि एकचोटि नेपाल राष्ट्रको अस्मितामाथि प्रहार गर्ने जमर्को गर्नुभयो, उहाँले लडाइँ हार्नुभयो। त्यसकारण मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन। यदि उहाँले मेट्न चाहने हो भने, तर यो चाहना हुने म कहीँ कतै देख्दिनँ। फेरि हो भने मैले ठुलो गल्ती गरेँ, यो संविधानमा हुँदै नभएको अधिकार प्रयोग गरे जस्तो नाटक गरेर मैले संसद विघटन गर्नु मेरो गल्ती हो भनेर पश्चाताप गरेर वक्तव्य दिनुभयो। सर्वोच्च अदालतमा सरी मैले गल्ती गरेको छु, मेरो पक्षमा फैसला नहोस् भनेर निवेदन दिनुभयो। पार्टीको अगाडि मैले फुटाउने गल्ती गरेँ, अब आइन्दा गर्दिनँ भन्नुभयो भने त्यो कलङ्कको टीका मेटिन सक्छ। तर तानाशाहहरू यस्ता हुँदैनन्, निरङ्कुश प्रवृत्तिका मान्छेहरू यस्ता हुँदैनन्। आफू ध्वस्त नहुँदासम्म हिटलर जस्तो गएको गए के भयो, हिटलरको लास त हामी सबैलाई थाहा छ नि त। आफ्नो श्रीमतीलाई पहिलो गोली, दोस्रो आफूलाई गोली हालेर मर्नुपर्ने स्थिति हुँदो रहेछ नि त तानाशाहहरू। विश्व विजय गर्छ। अहिले हाम्रो केपीजीलाई कहिलेकाहीँ के लाग्छ भने त्यो भ्यागुतोले चाहिँ यति ठुलो भन्दै ठुलाउँदै जान्छ अरे, अझै ठुलो थियो त भन्दा भुँडी फुटेको भन्ने कथा जस्तै। केपीजीले यति ठुलो भनिराख्नु भएको छ हामीलाई, त्यो नफुटिन्जेल उहाँले भुँडी फुलाइराख्नु जस्तो देखाएको छ। उहाँलाई लाग्छ ट्रम्प के ठुलो मै ठुलो, सी जिनपिङ के ठुलो मै ठुलो, मोदी के ठुलो मै ठुलो भन्ने छ। उहाँले भन्नु नै हुन्छ त्यस्तो कुरा। संसारकै ठुलो आफूलाई ठानिसकेपछि त कसैलाई टेर्ने कुरो त आएन नि, तपाईँ हामीलाई त टेर्ने त कुरो आएन। उहाँ त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ।
के गर्ने हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्ल्याट यो हुने बाटो त उहाँ हुनु भएको छैन। यति भनिसकेपछि म अब अन्तिमतिर फेरि पनि म के भन्न चाहन्छु भने मैले यति भन्दै यो केपीजी को व्यक्तिगत रेसिपी मेरो केही पनि होइन। म 2 चोटि प्रधानमन्त्री केपीलाई बनाउने मान्छेभित्रै पर्छु र केपीजीलाई पार्टी फुटाउन नदिनको लागि धेरै मेहनत, धेरै उदार, धेरै भावुक भएर चाहिँ बल गर्ने मान्छेभित्र पनि म पर्छु। तर यी सबै अरू कुरा सहायक हुन्। मूल कुरा विचार नै हो, मूल कुरा राजनीति नै हो, मूल कुरा मुद्दा नै हो, मूल कुरा विधि पद्धति नै हो। उहाँले राजनीतिक प्रतिवेदन पहिला त छाप्नै तयार हुनु भएन, किन राजनीतिक प्रतिवेदन उहाँलाई मन परेको थिएन भित्रबाट। यो समाजवाद उन्मुख जनताको जनवाद, किनभने जबज र मदन भण्डारीको भूमिकालाई पनि स्थापित गर्नुपर्छ भनेर लेख्ने हामीहरू नै हौँ। र जबज छोड्ने पहिलो व्यक्ति केपी ओली हो। यहाँ तपाईँहरू कोही भ्रममा नपर्नु होला। यो भ्रम उनीहरूले दिन खोलेका छन्। अहिले ल एमाले एकातिर हुनुपर्ने माओवादीतिर गए। मैले के भन्छु भने अहिले 1 नम्बर अध्यक्ष माधव नेपाल हुनुहुन्छ। अहिले आजका मितिमा म माधवभित्र गएँ, म माधवसँग मिलेँ। तर केपी ओलीले के भन्न खोज्छन् भने माधव प्रचण्ड कहाँ गयो सिद्धियो भन्न खोज्छन्। पार्टी भनेको के हो? विचार र विधि हो। जनताको बहुदलीय जनवाद अहिले त बडो जनताको बहुदलीय जनवाद भन्न खोज्नुहुन्छ। जनताको बहुदलीय जनवादलाई हटाएर समाजवाद उन्मुख जनताको जनवादमा सही गर्ने पहिलो व्यक्ति को? केपी ओली। उहाँलाई अब यो बोल्ने कुनै वैचारिक र राजनीतिक नैतिक अधिकार छैन भन्ने छ मेरो दाबी। उहाँ हो छोड्ने। तर फेरि त्यो हामीले जबजको मूल्याङ्कन, मदन भण्डारीको मूल्याङ्कन राजनीतिक प्रतिवेदनमा गरिसकेपछि 21औं शताब्दीमा जनवाद र माओवादी आन्दोलनको पनि मूल्याङ्कन गरेर समाजवाद उन्मुख जनताको जनवाद हुँदै समाजवादतिर जाने भन्ने जो लाइन बनाइयो त्यो लाइन सही छ। त्यो सही लाइनबाट भड्किने पनि केपी ओली नै हो। अहिले भड्किने त्यो लाइनबाट भड्केर पार्टी विभाजन गर्ने पनि केपीजी नै हो। त्यहाँ यो विचारको लडाइँ हो। उहाँ मार्क्सवाद लेनिनवाद उहाँलाई मन पर्दैन। उहाँलाई कम्युनिस्ट भन्ने पनि मन पर्दो रहेछ। तपाईँहरू गइरगरि हेर्नु होला, हेर्नु भने कम्युनिस्टै मन पर्दैन उहाँलाई। लाल सलाम भन्ने सुन्नै चाहनुहुन्न। क्रान्तिकारी अभिवादन भन्यो भने कस्तो जोक्कर ठान्नुहुन्छ उहाँले त। उल्टो त्यो भन्न हुँदैन। उहाँलाई समाजवाद शब्द मन पर्दैन। माधवजी र म पञ्चायत विरोधी आन्दोलनलाई कसरी प्रभावकारी बनाउने भन्ने बारेमा भूमिगत रूपमा कयौँ पटक हामी मिटिङ गरेका छौँ। पार्टीगत रूपमा र 2टा नेताको हैसियतमा पनि। र एकले अर्कालाई चिनियो त्यति बेला पञ्चायत विरोधी आन्दोलनको बेला। पछि 46 सालको ऐतिहासिक जनआन्दोलन पछिको संसदमा पनि हामी सँगै पनि भयौँ। त्यो संसदीय सङ्घर्षको बेलामा पनि हाम्रो सहकार्य भइ नै राख्यो। अनि जति बेला माओवादी पार्टी जनयुद्धको नेतृत्व गर्ने ठाउँमा पुग्यो, जनयुद्ध 2 वर्ष मात्रै भएको थियो। त्यसपछिदेखि हामी लगातार युद्धलाई शान्तिमा कसरी रूपान्तरण गर्न सकिएला, देशमा संविधान सभाको निर्वाचनको वातावरण कसरी बनाउन सकिएला, देशमा गणतन्त्रको वातावरण कसरी बनाउन सकिएला भनेर असाध्यै धेरै त्यो युद्धको जटिल परिस्थितिमा पनि भूमिगत रूपमा दर्जनौं पटक लामा छलफल बहस गर्ने हामी हौँ। तपाईँहरूलाई यो जानकारी होस्। हाम्रो यो भरोसा अहिले एकछिनमा बनेको भरोसा होइन। विचारमा, लाइनमा, प्रवृत्तिमा हाम्रो एकरूपता झन्डै 4 दशक हुन लाग्यो। हामी सँगै छौँ हामी पनि। र अनि युद्धलाई शान्तिमा रूपान्तरण गर्ने 12 बुँदे समझ नेपाली गीत संगीत र स्रष्टा अनि ती भित्रका अनेकौं नालीबेली अब एकै ठाउँमा। अनलाइन संगीत सरोवर.com। एकचोटि त हेर्नुहोस् संगीत सरोवर.com।